स्वदेशी संरक्षित कोटाबाट चाहिँ विनोद चौधरी कस्ता व्यक्ति आयो होइन उदाहरणको लागि काङ्ग्रेसलाई मात्रै भन्दिनँ म यो यतापट्टि गयो क्या अब अहिले यो समावेशी समानुपातिक भने चाहिँ फेरि पनि तिनै पहुँचवालाहरू नै तपाईँको विभिन्न आवरणमा आउनेले गर्दा यो संसदीय व्यवस्थाले चाहिँ जनताको हित यसले मात्रै चाहिँ गर्न सक्दैन त्यसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो यो एजेन्डा बन्छ यहाँहरूको यो बन्नै पर्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनि यो बिचमा हेरौँ भनेदेखि तपाईँ भेट्नुहुन्छ बिचको समयमा तपाईँले जनयुद्ध गरिदिनु भयो नि त मान्छे मारिदिनु भयो के गरिदिनु भयो संरचना भत्काइदिनु भयो मान्छे मारिदिनु भयो छोडेर त भत्काइदिनु भयो राजनीतिक परिवर्तन चाहिँ तपाईँको कहाँबाट भएको छ कि यो शान्तिपूर्ण हुनु राजनीतिक परिवर्तन विश्वमा कहाँनिर भएको मलाई एउटा भनिदिनु त भन्दा अलिकति तितो होला अब त्यहाँ सरकार बन्ने बेलामा उहाँले रोजेको मन्त्रालय नपाएपछि मात्रै उहाँ यति कारण भने क्या त्यो पनि हो त्यसमा त्यो अनि अब उहाँले अब त्यहाँबाट कुरा गर्नुभयो भने हुन्छ 57मा राखेका एजेन्डाहरू पुरा भयो कि भएन त्यहाँबाट हेरौँ भन्नु पर्यो नि उहाँले 52मा पुगेर हुन्छ अब हुँदैन त्यसले गर्दा उहाँहरूसँग एका त असम्भव भन्ने कुरा भने उहाँहरू पनि अलिअलि सचेर आउनु पर्यो हाम्रा पनि अब भनौँ भने राष्ट्रियता जनतन्त्र र जमिजीका विरुद्धमा हामी गएका छौँ कतै भने त्यसलाई सचेर त हामी आउनै पर्छ कुरा मिठा कुरा लेख्ने बोलीमा मिठो बोलिदिने तपाईँले बुझेको किन यस्तो त्यस्तो मात्रै छ त देखियो यही छैन त्यस्तो मात्रै छैन अब हामीले मैले तपाईँले साँच्चै परिवर्तन गरेको भए साँच्चै जनताको जीवनस्तर उठाइदिएको भए तपाईँहरूले ल्याएको यही व्यवस्थामाथि किन प्रश्न चिन्ह उठिरहेछन् आजको दिनमा यो हो नि त कुरा एउटा कुरा सुन्नुहोस् हामीले ल्याएको व्यवस्था भन्नाले एउटा अघि मैले भने हामीले युद्धबाट सर्लक्कै ल्याएको व्यवस्था हो त यो होइन त तपाईँको जब टेबलमा आइपुगिन्छ नि टेबलमा आइपुग्दाखेरि त त्यहाँ नेपाली काङ्ग्रेस पनि आन्दोलनको अगाडि छ एमाले पनि छ अब यहाँसम्म कि ऊ पछिल्लो चरणमा त तपाईँको राजाले संसद पुनर्स्थापना गरिदिएको हो नि त क्रान्तिकारी आन्दोलनलाई अगाडि लिएर जाने एउटा मात्र शक्ति आज पनि नेपाली जनताले अपेक्षा गरेको आशा गरेको शक्ति नेकपा माओवादी केन्द्र नै हो र यहाँहरूले भन्ने कुरा हो होइन भन्ने कुरा होइन यथार्थ यसमा दुईटा विकल्प छ एउटा यो रूपान्तरित भएर सचिएर जनताको पार्टी बनेर जानुपर्छ यथास्थितिमा यही गतिमा जाने हो भने हाम्रो अवसानलाई कसैले रोक्न सक्दैन अहिले हिँडेको जुन बाटो छ आजको दिनसम्म जसरी माओवादी हिँडेको छ यही बाटो गयो भने माओवादीको अवसानको विकल्प अरू केही छैन यसको निरन्तरता हो भने हाम्रो अवसानको विकल्प छ गणतन्त्र नेपाली जनताको गणतन्त्र जनताले अहिले के भन्छन् भन्दा अब राजतन्त्रको सत्ता राजाको सत्ता राष्ट्रपति भन्दा फरक केही छैन भन्छ हैन संघीयताको कुरा गर्दाखेरि अब उही हिजो विकास क्षेत्र थिए अहिले यो छ प्रदेश संरचना आयो अलिकति मन्त्रीहरू बढी बनाएर तल भत्ता खुवाउने भन्दा माथि काम संघीयताले नि केही गरेन भन्ने पनि जनताको गुनासो छ देखिएकै त्यही छ है अब तर स्थानीय तहमा भएको स्थानीय तहलाई अधिकार सम्पन्न गराएकोमा जनता सन्तुष्ट छन् त्यो ठिकै छ तर भ्रष्टाचार बढेकोमा सन्तुष्ट छैनन् नि फेरि भ्रष्टाचारको कुरा त योभन्दा अगाडि नै मैले भने भ्रष्टाचार हिजो चाहिँ थिएन र अब भएको होइन हिजो थिएन र अब भएको होइन भ्रष्टाचार चाहिँ के भएको भन्दा भ्रष्टाचार गरेको जनताले देख्ने भयो क्या तल भएपछि हिजोका दिनमा देख्थेनन् आजको दिनमा देख्ने भयो सार्वजनिक भएको छ यसलाई उपलब्धि ठान्नुपर्छ यो पनि तल भएको छ तल भएको जनताले देखेर तुरन्तै तपाईँको प्रतिक्रिया दिएका छन् त्यसलाई नियमन जनता आफै पनि गर्दैछ क्या अहिले चाहिँ त्यसले गर्दा भ्रष्टाचार त भएको छ तर त्यसलाई नियन्त्रण र नियमन गर्ने चाहिँ अधिकार जनतामै पुगेको छ त्यसले गर्दा तलको स्थानीय तहमा जनताको सहमति छ आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा पनि आज हामी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनसँग विषय केन्द्रित रहेर छलफल गर्नेछौँ बन्द सत्र जारी छ समूहगत छलफल र त्यसका निर्णयहरू समूहको टोली नेताले सुनाउने क्रम सकिएको छ र ती कुराहरूको प्रतिउत्तर अध्यक्ष प्रचण्डले दिँदै हुनुहुन्छ यसो भन्दै गर्दा समूहमा कसरी प्रचण्डको राजनीतिक दस्तावेजमाथि
छलफल भयो। चुरो र गुदो कुरो के छ? आज हामी मूलतः यो विषयमा चर्चा गर्नेछौँ। लगायत अबको माओवादी र माओवादीले बोक्ने एजेन्डा र जनस्तरसम्म पुग्ने बाटो कस्तो हुन्छ त, यो विषय पनि उठान गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम त छँदैछन्। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, स्थायी कमिटी सदस्य पेशल खतिवडा। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। महाधिवेशन लागेको छ, बन्द सत्रमा हुनुहुन्छ यहाँहरू। बन्द सत्रमा छौँ। समूहगत छलफल सकियो? समूहगत छलफल भर्खरै सकियो। अध्यक्षले त्यसको अब स्पष्टीकरण र उत्तर दिँदै हुनुहुन्छ। तपाईँहरूले 25-25वटा समूह बनाउनु भयो, छलफल गर्नुभयो। टोली नेताले त्यहाँभित्रका कुराहरूमाथि आफ्ना धारणा राख्नुभयो समूहमा। के रहेछ प्रचण्डको यो राजनीतिक प्रतिवेदनमा? प्रतिवेदन लगभग सार्वजनिक भएको छ। तपाईँहरू कहाँ नि आइपुगेकै होला होइन। हामीले अब 21औं शताब्दीको समाजवादी नेपाली बाटो भन्ने शीर्षकमा छ र समाजवादमा नेपालको मौलिकतामा 21औं शताब्दीमा समाजवादमा कसरी जान सकिन्छ भनेर सामान्य त्यहाँ रेखा कोरिएको छ। अब त्यो पूर्ण छैन, अझै पनि पूर्ण छैन। अब सबै यो जनस्तरमा अब छलफल जान्छ। हामीलाई एउटा मार्गचित्र तयार भएको छ। त्यो मार्गचित्रमा हामी हिँड्दै गर्छौँ र जनस्तरमा यो छलफल बहस जान्छ र सबैतिरबाट फेरि आइसकेपछि यसलाई हामी अझ परिष्कृत, परिमार्जित र समृद्ध गर्दै अगाडि बढ्छौँ। र नेपालमा नेपाली मोडलको, समाजवादको क्रान्तिको मोडल के हुन्छ र समाजवाद प्राप्त भएपछि नेपाली जनताले के प्राप्त गर्छन् भन्ने कुरा त्यहाँ उल्लेख हुन्छ। अहिले त्यो डिटेलमा छैन। यो टोली नेताहरूले आफ्नो धारणा राख्दै गर्दा समग्रमा कस्तो धारणा राखिरहनु भएको छ अहिलेसम्मको परिस्थिति हेर्दा? सबै टोलीहरूले बाट अध्यक्षको प्रतिवेदनको मूल स्पिरिटमा पूर्ण समर्थन जनाउनु भएको छ। पूर्ण समर्थन छ, फरक मत छैन? मूल स्पिरिटमा छैन। मूल स्पिरिटमा पूर्ण समर्थन छ। नपुग भएका कुराहरू सुझावको रूपमा थपेर यसलाई समृद्ध बनाउन केही सुझावहरू थप्नु भएको छ। प्राय सबैबाट आएको यही छ। अब विशेष गरिकन पार्टीमा देखा परेको अलिअलि भ्रष्टाचारका कुरा छन् होइन। अब मुलुकमै देखा परेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने विधि के छ, अब यो विषयमा अलिक बोल्नु पर्यो भन्ने छ। अब यो एमसिसीको बारेमा बोलेकै छ के अरे, यसलाई पूर्ण खारेजी गर्नु पर्यो भन्ने, खारेजी नै भनेर भाषा प्रयोग गर्नु पर्यो। खारेजी नै भन्ने ग्रुपबाट आएको चाहिँ हो, ग्रुपबाट, समूहबाट आएको चाहिँ पूर्ण खारेजीको कुरा छ। प्रचण्डको दस्तावेजमा के छ? दस्तावेजमा यथास्थितिमा यो पास हुँदैन र मुलुकको हित अनुकूल परिमार्जन गरेर संशोधन, मुलुक नेपालको हित अनुकूल संशोधन गरेर पास गर्नुपर्छ भन्ने छ। अब हित अनुकूल संशोधन भयो भने पास गर्दा के अप्ठ्यारो भयो र, तर त्यो हुन सक्ने सम्भावना देख्दिनँ मैले। सबैभन्दा बढी महत्त्वका साथ हेरिएको आत्मसमीक्षाको कुरा बढी छ भनिएको छ। प्रचण्डले के कुरामा आत्मसमीक्षा गर्नुभएको छ? आत्मसमीक्षा भन्नाले अब अलिक अझै पुगेको छैन। आत्मसमीक्षा भन्नाले पुरानो समीक्षा हो। अब त्यो समीक्षाको उहाँले आफूलाई केन्द्र बनाउनु भयो होइन। त्यसको मुख्य नेतृत्व भएकोले गर्दा सबै जिम्मा मैले लिनुपर्छ, लिन्छु भनेर भन्नुभयो। अब यो आत्मसमीक्षा नभएर समीक्षा हो र यसको जिम्मा धेर थोर हामी सबैले लिनुपर्छ। हामी सबैले जिम्मा लिनुपर्छ। उहाँले यसको नेतृत्व भएकोले गर्दा मूल जिम्मा लिनुभयो। आत्मसमीक्षाको विषयमा एउटा त उहाँले प्रचण्ड पथलाई हटाउने बेलामा, तात्कालीन एकता केन्द्रसँग एकता गर्ने बेलामा अब त्यो ग्रुपमा छलफल पनि नगरी, कतै कुनै निकायमा बहस नगरी, कतैबाट निर्णय नगरी निकाल्नु पर्थ्यो भन्ने कुरा थियो। निकाल्नु त पर्थ्यो, तर त्यसरी निकाल्नु पुगिएन भन्ने छ। अर्को त्यसपछि अब शान्ति प्रक्रियामा आइयो र 2057कै राष्ट्रिय सम्मेलनले गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा भनिसकेपछि
र त्यो संविधान सभा पनि भयो, संविधान सभाको चुनाव पनि भयो, एजेन्डा लागू भए, संविधान सभाको चुनाव गरेर सबभन्दा ठुलो राजनीतिक दलको रूपमा नेकपा माओवादी स्थापित पनि भयो। त्यसपछि अब संविधान बनाउने र मुलुकमा अब समाजवादको नयाँ बाटो कोर्नुपर्नेमा फेरि पनि विद्रोहको कुरा गरिरहनुले दुविधायुक्त कुराले चाहिँ कार्यकर्ता र आम जनतामा पनि हामीप्रति हेर्ने दृष्टिकोणको स्पष्टता सबैभन्दा कमजोरी कुन समयबाट हामी अगाडि बढाएर रहेछौँ भन्ने त्यही बेला हामीले एउटा बाटो प्रष्ट पार्न सकेनौँ। विद्रोह हो भनेदेखि संविधान सभाको चुनावमै नआउनु पर्थ्यो होइन, निरन्तर जानु पर्थ्यो। र संविधान सभाको चुनावमा आएर जनताले पहिलो पार्टी बनाइसकेपछि फेरि विद्रोहको कुरा गर्नुभन्दा संविधान बनाएर त्यसमा समाजवादका बढीभन्दा बढी प्रगतिशील पक्षहरू राख्दै समाजवादी बाटो कोरेर नयाँ कार्यदिशा निर्माण गरेर अगाडि जानुपर्ने कुरा त्यहाँनिर चुकेको भन्ने कुराहरू त्रुटि भयो भन्ने छ प्रश्न चाहिँ मुख्य चाहिँ। यसो भन्दै गर्दा प्रचण्डको प्रतिवेदनमा अन्य दलहरूको सँगको धारणा कस्तो हुने, तिनीहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुने भन्ने कुराहरू स्पष्ट कोरिएन भन्ने गुनासो बढाएका छन् भन्ने कुराहरू सुनिएको छ। यो छैन, त्यो अलिकति पुगेको छैन, त्यो ग्रुपबाट आएको छ र अब यसलाई समृद्ध गर्दा उहाँले त्यो राख्नु उहाँले कि हामीले राख्नुपर्छ त्यसलाई। दलहरूलाई हेर्ने दृष्टिकोण, उनको वर्ग चरित्र, उनीहरूले कसको प्रतिनिधित्व गर्छन्, उनीहरूसँग हामीले सहकार्य गर्ने हो कि उनीहरूसँग तपाईँको स्वतन्त्रपूर्ण व्यवहार गर्ने हो, संयुक्त मोर्चा बनाउने हो कि एकता गर्ने हो भन्ने पाटो अलिक कम छ। राजनीतिक दलहरूमा देखिन्छ कि फल्नो पार्टीलाई फल्नो दृष्टिकोणले हेर्ने, उनीहरू हाम्रा यस्ता किसिमका दुश्मनहरू हुन् भन्ने कुराहरू उल्लेख गरिन्थ्यो, तर अहिलेको यो छैन, प्रतिवेदनमा छैन भन्ने कुरा सुनियो। छ, सारांशमा छ, त्यसलाई विहङ्गम व्याख्या छैन, त्यो राख्नुपर्छ भन्ने नि छ। अर्को कुरा, यो पार्टी एकता, एमालेसँगको पार्टी एकता ठिक थियो, पार्टी एकता गर्नु बेठिक होइन भन्ने कुराहरू प्रचण्डले उल्लेख गर्दै गर्दा त्यहाँ समूहगत रूपमा कसरी विषय यो प्रवेश गर्यो र यो विषयको त्यो हो। त्यहाँ पनि के छ भने एउटा त उहाँले राख्नुभएको कुरा प्रति चाहिँ विमति छैन, एकता गर्नु पर्थ्यो, त्यतिखेरको वस्तुगत आवश्यकताले नेपाली जनतालाई समाजवादको बाटो लैजान क्रान्तिकारी कम्युनिस्टहरूको एकता आवश्यक थियो र गर्नुपर्थ्यो भन्ने कुरा सही नै हो। तर एकता गर्दा राजनैतिक वैचारिक बहस पनि कम र आफ्नै पार्टीको बिच, आफ्नै पार्टीभित्रको बहस छलफल र निष्कर्ष निर्णय नगरिकन त्यो हचपचमा भएको हो भन्ने चाहिँ आएको छ समूहबाट। अर्को अन्तर्राष्ट्रिय सहमतिका कुरा, सम्बन्धका कुराहरू पनि अलि बढी उठाउनु पर्थ्यो, त्यसमा पनि मौन भन्नुभयो अध्यक्षजी भन्ने कुरा पनि छ नि। अन्तर्राष्ट्रिय सम्बन्धका कुरा अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा लेख्या छ। अहिले ठ्याक्क अब हामी चाहिँ के बानी पर्दै आएका भन्दाखेरि अब चीन के हो, भारत के हो, अमेरिका के हो, होइन, हामी त भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्दै आएको पार्टी हौँ। त्यो शब्द त्यहाँनिर छैन। त नपछि तलबाट गुनासो आउने कुरा नि भयो। अब किन यो समेट्नु नखोजिया हो कि नसमेटेकै हो? होइन, नसमेटिएको होला, नखोजिएको भन्ने लाग्दैन, किनभने हाम्रो प्रष्ट दृष्टिकोण छ। भारतीय जनता सँग हाम्रो जनता र भारत मुलुकसँग हाम्रो चाहिँ अब दुश्मनी रहने कुरा भएन होइन। तर भारतीय शासकहरूबाट नेपालमाथि जे व्यवहार भइरहेको छ त्यो व्यवहार चाहिँ विस्तारवादी नै हो भन्ने कुरामा हाम्रो कतै मौनता त सान्नु भएन नि यहाँहरूले भन्ने कुरा हो। होइन, अब हाम्रो यो महाधिवेशनले पारित गरेको दस्तावेज हेरेपछि एकपटक भेटौँ न, अहिले त्यसपछि सबै कुरा क्लियर हुन्छ। अहिले छलफलकै क्रममा छौँ। मैले अघि पनि थोरै प्रसङ्ग उठाएको थिएँ, प्रचण्डको यो जुन समीक्षा भन्नुभयो यहाँले, मैले आत्मसमीक्षा भनेको थिएँ। आत्मसमीक्षा देखाउनु भएको छ, तर समीक्षा हो भन्नुभयो यहाँले। त्यो भन्दै गर्दा के पनि भनियो भने विगतमा धेरै गल्ती गर्यो, पार्टी कमजोर अवस्थामा छ, त्यही भएर एउटा सान्त्वनाका लागि चाहिँ प्रचण्डले यसो गर्यो भनेर पनि बाहिर अन्य दलहरूले पनि भनिदिए, यो राजनीतिका विश्लेषकहरूले पनि भनिदिए। यो सत्य हो। अहिले सान्त्वनाले हामी टिक्दैन। अहिले कार्यकर्ताहरूलाई सान्त्वना दिएर 2 दिन यहाँबाट खुसी पारेर पठाएर चाहिँ यो चिज बन्नेवाला छैन।
अहिले नेपालको क्रान्तिकारी आन्दोलनलाई अगाडि लिएर जाने एउटा मात्र शक्ति आज पनि नेपाली जनताले अपेक्षा गरेको आशा गरेको शक्ति नेकपा माओवादी केन्द्र नै हो र योसँग दुईटा विकल्प यहाँहरूले भन्ने कुरा हो होइन भन्ने कुरा होइन यथार्थमा यसमा दुईटा विकल्प छ एउटा यो रूपान्तरित भएर सचिएर जनताको पार्टी बनेर जानुपर्छ यथास्थितिमा यही गतिमा जाने हो भने हाम्रो अवसानलाई कसैले रोक्न सक्दैन अहिले हिँडेको जुन बाटो छ आजको दिनसम्म जसरी माओवादी हिँडेको छ यही बाटो गयो भने माओवादीको अवसानको विकल्प अरू केही छैन यसको निरन्तरता हो भने हाम्रो अवसानको विकल्प छैन नयाँ क्रान्तिकारी पार्टी भन्नुभएको छ तपाईँहरू विगतमा क्रान्तिकारी होइन र भने होइन क्रान्तिकारी नै हो क्रान्तिकारी होइन भन्ने कस्तो यो नयाँ क्रान्तिकारी भन्ने कस्तो हुन्छ नयाँ होइन क्रान्तिकारी पार्टी र क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टीको निर्माण गर्ने यो के भने मैले भने त अहिलेसम्म हामीले हिजो त्यो दस्तावेजमा पनि छ र हामीले भने पनि हिजो हामीले नेपालको सबभन्दा ठुलो दुश्मन चाहिँ सामन्तवाद हो भन्ने ढङ्गले हामीले हतियार उठायौँ 10 वर्ष युद्ध गऱ्यौँ र सामन्तवादको लगभग अब अवशेषको रूपमा छ सामन्तवादको मूल राजनीतिक प्रतिनिधि सकियो यहाँहरूको मूल उपलब्धि नै त्यही हो अब उपलब्धि त्यो यहाँहरूको होइन नेपाली जनताको नेपाली राष्ट्रकै उपलब्धि हो यो र अब हामीले फरक ढङ्गले त्यो पनि तपाईँको हामीले आफैले त्यसलाई सफल गर्न पनि सकेनौँ हामीले पछिल्लो चरणमा आइपुग्दाखेरि नेपालका लोकतान्त्रिक राजनीतिक दलहरूसँगको सहकार्यबाट मात्रै त्यो गर्न सकिएको हो यो सत्य हो त्यसले गर्दा अब हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न सकेनौँ होइन तर हिजोको परम्परागत संसदीय व्यवस्था पनि कायम रहेन त्यसको मूल नेतृत्व हामीले गर्यौँ हाम्रा कारणले रहेन यसो गर्दा त्यो बिचमा हामी चाहिँ अब कम्युनिस्ट क्रान्तिकारी हो कि होइन अब यतापट्टि संसदवादी पनि होइन कम्युनिस्ट क्रान्तिकारी पनि होइन यता हो कि यता हो भन्ने ठाउँतिरबाट हामी गुज्रदै आएको अवस्थामा अब नयाँ भनेको फेरि पनि अब समाजवादी क्रान्तिकारी पार्टीको सङ्गठनात्मक सिद्धान्त के हुन्छ होइन त्यसको कार्यदिशा के हुन्छ त्यसका आचार संहिता के हुन्छन् त्यसको विधि के हुन्छ भन्ने ढङ्गले अब नयाँ ढङ्गले जानको लागि नयाँ क्रान्तिकारी भनेको यो क्रान्तिकारी नयाँ र पुरानो हुँदैन तर अब हामीले जाने बाटो चाहिँ यो परम्परागत हामी हिजोसम्म हिँड्दै आएको बाटो हिँडेर चाहिँ अब हामी पुग्दैनौँ भन्ने यहाँहरूको निष्कर्ष हो एकदम त्यही निष्कर्ष हो यो संसदीय व्यवस्था भन्नुभयो यहाँले थोरै प्रसङ्ग उठाउनु भयो कतै यही व्यवस्थालाई तपाईँले परिमार्जित गर्दै त हुनुहुन्न संसदीय व्यवस्थाको अहिलेसम्मको त हाम्रो त्यही छ त अहिलेसम्म हामीले गरेकै संसदीय व्यवस्थाको परिमार्जन हो मैले भनिसकेँ अझै यसले हुँदैन यसले काम गरेन होइन नेपाली जनतालाई हामीले गणतन्त्र पनि ल्यायौँ संहिता ल्यायौँ धर्मनिरपेक्षता ल्यायौँ गणतन्त्र नेपाली जनताको गणतन्त्र जनताले अहिले के भन्छन् भन्दा अब राजतन्त्रको सत्ता राजाको सत्ता राष्ट्रपति भन्दा फरक केही छैन भन्छ होइन सङ्घीयताको कुरा गर्दाखेरि अब हिजो विकास क्षेत्र थिए अहिले यो छ अलिकति मन्त्रीहरू बढी बनाएर तल भत्ता खुवाउने भन्दा माथि काम संहिताले नि केही गरेन भन्ने पनि जनताको गुनासो छ देखिएकै त्यही छ है अब तर स्थानीय तहमा भएको स्थानीय तहलाई अधिकार सम्पन्न गराएकोमा जनता सन्तुष्ट छन् त्यो ठिकै छ तर भ्रष्टाचार बढेकोमा सन्तुष्ट छैनन् नि फेरि भ्रष्टाचारको कुरा त योभन्दा अगाडि नै मैले भने भ्रष्टाचार हिजो चाहिँ थिएन र अब भएको होइन भ्रष्टाचार चाहिँ के भएको भन्दा भ्रष्टाचार गरेको जनताले देख्ने भयो क्या तल भएपछि हिजोका दिनमा देख्थेनन् आजको दिनमा देख्ने भयो सार्वजनिक भएको छ यसलाई उपलब्धि ठान्नुपर्छ यो पनि तल भएको छ तल भएको जनताले देखेर तुरन्तै तपाईँको प्रतिक्रिया दिएका छन् त्यसलाई नियमन जनता आफै पनि गर्दैछ क्या अहिले चाहिँ त्यसले गर्दा भ्रष्टाचार त भएको छ तर त्यसलाई नियन्त्रण र नियमन गर्ने चाहिँ अधिकार जनतामै पुगेको छ त्यसले गर्दा तलको स्थानीय तहमा जनताको सहमति छ र यो संहितालाई हामीले हिजो माग गरेको संहिता के जनताको पहुँचमा राज्यमा जनताको पहुँच र जनताको पहुँचमा राज्यको उपस्थिति संहिताको त्यो मर्म अनुसार संहिता जान सकेको छैन अब यो लानु पनि हामीले लानुपर्छ त्यसलाई हामीले लानुपर्छ र अब यो संसदीय व्यवस्था संसदीय व्यवस्थामा यो हुन्छ कि हुँदैन होइन यो हुन्छ भने संसदीय व्यवस्था हामीलाई त्यति अप्ठ्यारो भएन यो हुनु पर्यो अब गणतन्त्र भन्नाले चाहिँ अब जनताले
प्रत्यक्ष निर्वाचन गरेर राष्ट्र प्रमुख बनाउनु पर्यो क्या जनताले मैले भोट दिएको मान्छे बन्यो राष्ट्र प्रमुख बन्यो भन्नु पर्यो र यो राजनीतिक अस्थिरता तपाईँको सांसद किन्ने बेच्ने तपाईँको मन लगाइदिने मन लगाए मान्छेले संसद विघटनै गरिदिने होइन यत्रो जनताले चुनेर ल्याएको एउटा मान्छेलाई सनका भरमा यो चाहिँ संसदीय यो पद्धतिबाट चाहिँ अब अगाडि बढ्नु हुँदैन त्यसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होइन अब अधिकार सम्पन्न सङ्घीयता अब धर्मनिरपेक्षता समावेशी समानुपातिकमा पनि के छ भने अहिले समावेशी समानुपातिक भनेर चाहिँ अस्ति तपाईँले हेर्नु होला अब हाम्रोमा पनि त्यो दोहोरिन सक्छ हामी नदोहोऱ्याउने प्रयत्न गर्छौँ काङ्ग्रेसको महाधिवेशनमा संरक्षणबाट के अरे उसको मधेसी संरक्षित कोटाबाट चाहिँ विनोद चौधरी कस्ता व्यक्ति आयो होइन उदाहरणको लागि काङ्ग्रेसलाई मात्रै भन्दिनँ म यो यतापट्टि गयो क्या अब अहिले यो समावेशी समानुपातिक भने चाहिँ फेरि पनि तिनै पहुँचवालाहरू नै तपाईँको विभिन्न आवरणमा आउनेले गर्दा यो संसदीय व्यवस्थाले चाहिँ जनताको हित यसले मात्रै चाहिँ गर्न सक्दैन त्यसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो यो एजेन्डा बन्छ यहाँहरूको यो बन्नै पर्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अर्को चाहिँ अब अहिले चुनाव भएको छ नि यो चुनावमा अब अहिले हामी कहाँनिर पुगिसक्यौँ भन्दा चुनावमा भोलि पर्सि टिकट लिने बेलामा एउटा पार्टी अलिक पैसा भएको मान्छे खोजेर लु यो टिकटमा तपाईँ उठिदिनु पर्यो जसको ब्यागमा बढी पैसा छ उसले टिकट लान्छ पनि हाम्रो फलानु कामरेड पनि यहाँबाट उठ्नुहुन्छ त्यो खर्च पनि तपाईँले व्यवस्था गरिदिनु भयो भनेदेखि हुन्थ्यो भनेर हामीले भन्न हामी बाध्य स्थितिमा छौँ है परिस्थिति त्यस्तै हामी त तपाईँको आयामूलक काममा लागेनौँ हिजोदेखि तपाईँको पार्टी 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 भनेको छ हतियार बोकेर हिँडेको छ तपाईँको झोला बोकेर हिँडेको छ छैन त केही पनि चुनावमा उठ्नु पनि छ तपाईँको नीति क्रियान्वयन गर्ने हामी नि त्यहाँ पुग्नु पर्यो पुग्ने विधि त छैन बाटो छैन उसलाई उसको पैसाले आफू जानु पर्यो त्यहाँ भनेपछि अब यो हामी उत्तरदायी पनि को प्रति हुने भयो भने त्यही पैसा दिने प्रति उत्तरदायी हुने भयो अनि जनताप्रति उत्तरदायित्व हाम्रो हरायो यसले गर्दा यो निर्वाचन पद्धतिलाई पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली नबनाउने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली नबनाउने हो भने पनि यो अहिलेको हाम्रो यो संहिता के यसको चाहिँ यो अर्थ हुँदैन हामी यसमा यो हाम्रो दस्तावेज बन्ने हुन्छ र हामी यसको लागि अगाडि बढ्छौँ लड्छौँ पनि अब यसरी जान्छ मुलुक सकिन्छ भने असम्भव दुनियाँमा छैन हिजो हामी त्यो पञ्चायती व्यवस्थाको अन्त्य गर्न हिँड्दाखेरि पनि होइन यो पोखरामाथि कुहिनु ठकाउँदा के गरे भन्थे होइन त्यतिखेर राजतन्त्रको अन्त्यका कुरा हामीले अस्ति भर्खर 62 गर्दाखेरि पनि होइन ढल्छ र भने यहाँ हाम्रो हिजो हाम्रो अध्यक्ष के अरे हाम्रो खड्गप्रसाद ओलीजी होइन ठेलागाडामा के अरे बैलगाडामा चढेर अमेरिका पुगिन्छ भनेर भन्नुहुन्थ्यो होइन जनताबाट के कुरा गर्ने भयो नि सम्भव छ निरन्तर लगाएपछि नहुने भन्ने कुरा केही पनि छैन शान्ति प्रक्रियाको यो 15 वर्ष करिबन 11 वर्ष सत्ताको स्वाद यहाँहरूको पार्टीको भन्नु न सत्ताको अब पुग्यो सत्ताको स्वाद भन्ने कुरै यो हामीले सत्ताको स्वाद अब सत्तामा गएपछि सत्ताको स्वाद केही चाख्ने कुरा होलान् होइन त्यहाँबाट तपाईँले चाख्नु भएन मैले नचाखेको भन्नै मिलेन मैले पनि चाखेको होला राज्यले दिने सेवा सुविधाहरू अब हामीले चाहिँ नलिने अरूले मात्रै लिने भन्ने कुरा भएन होला हामीले लियौँ होला त सत्ताको स्वाद मात्रै भनेर पनि अलि हुँदैन कि अहिलेसम्म 11 वर्षमा यो मुलुकमा आएका परिवर्तन हामीले भने जति भएन मात्रै भनेको हो हुँदै भन त भन्दा यो मुलुकमा आजसम्म नेपाली जनताले गरेका उपलब्धि र राजनीतिक र आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन पनि त हामीले गरेका छौँ जनताको जीवनस्तर उठ्या खै जीवनस्तर मतलब हामीले भने जति नउठेको मात्रै हो हिजोकै ठाउँमा हो त हिजोकै ठाउँमा होइन तर हामीले भने जति नभएको त्यो त स्वीकार्नु भएको छ हो हामीले भने जति नभएको हो जनताको जीवनस्तर नउठेको भन्दा पनि हिजो तपाईँको एउटा बनाऊ न पञ्चायतको 30 वर्ष हेरौँ अनि यो 63 भन्दा अगाडिपट्टिको 48 देखि 63 समयको बीचको समय हेरौँ अनि यो बिचमा हेरौँ भनेदेखि तपाईँ भेट्नुहुन्छ यो बीचको समयमा तपाईँले जनयुद्ध गरिदिनु भयो नि त मान्छे मारिदिनु भयो के गरिदिनु भयो संरचना भत्काइदिनु भयो मान्छे मारिदिनु भयो जनयुद्ध भत्काइदिनु भयो राजनीतिक परिवर्तन चाहिँ तपाईँको कहाँबाट भएको छ कि यो शान्तिपूर्ण हुनु राजनीतिक परिवर्तन विश्वमा कहाँनिर भएको मलाई एउटा भनिदिनु त राजनैतिक आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन चाहिँ
इतिहासै विश्वको इतिहासै युद्धको मात्रै छ क्या। र त्यसले गर्दा युद्ध हाम्रो रहरको कुरा हो। अहिले तपाईँको सबै गणतन्त्र ल्यायौँ हामीले भन्छन्, गणतन्त्र आउँथ्यो। तर तपाईँहरू चिल्ला चापला हुनुभयो, जनता भएनन् क्या। हाम्रो तुलनामा जनता कम चिल्ला भयो भन्ने कुरा सही हो। जनता चाहिँ हुँदै भएन हामी मात्रै भयो भन्ने कुरा पनि होइन, जनता पनि भएकै छन्। तपाईँहरूका नेताहरूका ती महलहरू, तपाईँहरूका नेताहरूको त्यो त्यतिखेरको त्यो वस्तुस्थिति, आजको त्यो वस्तुस्थिति सबै निहाल्ने हो भने त तपाईँहरू कहाँबाट कहाँ पुगिसक्नु भयो। यो हामी यसलाई भनेका छौँ, त्यसले गर्दा अहिले हाम्रो दस्तावेजमा पनि आएको छ। हामी व्यवहारमा पनि भन्दैछौँ अब रूपान्तरण नहुने हो भने, रूपान्तरण नहुने भने हुँदैन भनेकै यही हो नि। हामीले भनेकै यही हो त। यथास्थितिमा अब यही सम्पत्ति अलिकति थप्दै थप्दै होइन, घरको तलै थप्दै जाने, गाडीको मोडल र अलिकति नयाँ सुविधा सम्पन्न गाडी नै बनाउँदै जाने भए हामीले यो पार्टीको अवसान हो, हामीले यो पार्टी धुवाएर बस्नु परेको पनि छैन, नबस्दा हुन्छ। कागजमा चिल्ला कुरा, मिठा कुरा लेख्ने, बोलीमा मिठो बोलिदिने। तपाईँले बुझेको किन यस्तो हो? त्यस्तो मात्रै छ त, देखियो यही छैन, त्यस्तो मात्रै छैन। अब हामीले मैले तपाईँले साँच्चै परिवर्तन गरेको भए, साँच्चै जनताको जीवनस्तर उठाइदिएको भए, तपाईँहरूले ल्याएको यही व्यवस्थामाथि किन प्रश्न चिन्ह उठिरहेछन् आजको दिनमा? यो हो नि त कुरा। एउटा कुरा सुन्नुहोस्, हामीले ल्याएको व्यवस्था भन्नाले एउटा अघि मैले भने हामीले युद्धबाट सर्लक्कै ल्याएको व्यवस्था हो त यो, होइन त। तपाईँको जब टेबलमा आइपुगिन्छ नि, टेबलमा आइपुग्दाखेरि त त्यहाँ नेपाली काङ्ग्रेस पनि आन्दोलनको अगाडि छ, एमाले पनि छ। अब यहाँसम्म कि ऊ पछिल्लो चरणमा त तपाईँको राजाले संसद पुनर्स्थापना गरिदिएको हो नि त, होइन? राजाको पनि इन्ट्रेस्ट होइन। अब अलिअलि जित राजाले पनि यति जिते भन्नुपर्ने त्यतिखेर, काङ्ग्रेसले पनि मेरो जित भयो भन्नुपर्ने, माओवादीले पनि जित भयो भन्नुपर्ने, एमाले पनि भयो भन्नुपर्ने। सबैको जितै जित हुँदाखेरि त कसैको पनि जित हुँदैन नि। सबै थोक प्राप्त हुँदा केही पनि प्राप्त हुँदो रहेछ, होइन त? त्यसो गर्दाखेरि अब अलिअलि उनका इन्ट्रेस्ट, अलिअलि हाम्रा इन्ट्रेस्ट जुत्दाखेरि भन् जस्तो कुरा भएन। तर हामीले ल्याएको व्यवस्था भनेको, हामीले माग गरेको, हामीले खोजेको व्यवस्था यही हो त, होइन त? हामी समाजवाद भनिरहेका छौँ। समाजवादको नाम गरेर त अन्य पार्टी खोलिसक्यो। अब तपाईँहरू कहाँ पछि हुनुहुन्छ भने समाजवादको नाम गरेर पार्टी खोले। अब यी पार्टीहरूसँग हाम्रो के भनेदेखि साँच्चै वैज्ञानिक समाजवादमा जाने हुन् भन्ने कि हामीले उहाँहरूसँग एकता पनि गर्नुपर्छ, उहाँहरूसँग सहकारी पनि गर्नुपर्छ, मोर्चा पनि गर्नुपर्छ, होइन भने उहाँहरूसँग दुश्मनीपूर्ण व्यवहार गरेर अगाडि बढ्नुपर्छ। त्यो उद्घाटन सत्रको छनक देख्दाखेरि त एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र छिट्टै एकता होलान् जस्तो पनि देखिया थियो। एकीकृत समाजवादीको अहिले दस्तावेज राम्रो क्लियर आएको पनि छैन। अब आजसम्म हामी अलिकति एकतामा सँगै 2-3 वर्ष काम पनि गरियो। त्योभन्दा पछि ओलीजीले संसद विघटन गरेपछि 4-6 महिना हामी फेरि एउटै पार्टी भएर पनि हामीले काम गऱ्यौँ। अब ओलीको अहमता र उहाँको निरङ्कुशताको विरुद्धमा नि उहाँले पार्टी स्थापना गर्नुभएकोले गर्दा केही सकारात्मक कुराहरूसहित आउन उहाँहरू पनि बाध्य हुनुहुन्थ्यो र हुनुहुन्छ। यतिकै भरमा एकता भनिहाल्नु त भएन। तर वैज्ञानिक समाजवादी कार्यदिशा लिएर त्यो अनुसारको कार्यक्रम लिएर आउनुभयो। राजनीतिक वैचारिक रूपमा सहमत भयो भने एकता उहाँहरूसँग होइन, जोसँग पनि गर्न सकिन्छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी यहाँहरूले भन्नुहुन्छ कि हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी हौँ भन्नुहुन्छ, अरू कम्युनिस्ट होइनन् पनि भन्नुहुन्छ यहाँहरूले। तर यहाँहरू नै सबैसित काँधमा काँध हालेर हिँड्नुहुन्छ, अवसर पायो भने कोही छोड्नेवाला हुनुहुन्न। यसरी पनि क्रान्ति हुन्छ र भने क्या? यो क्रान्ति होइन। एउटा कुरा के भनेदेखि हामीले इस्यु वाइज रूपमा काँधमा काँध सबै ठाउँमा सबैसँग काँधमा काँध हाल्ने भने इस्यु वाइज रूपमा अब त्यतिखेर राष्ट्र र राजालाई मान्दै अगाडि बढेको पार्टीसँग पनि सहकार्य गरेर सरकारमा गएकै हो, त्यति बेला पनि सँगै हुनुहुन्थ्यो, होइन? राष्ट्र र राजासँग यस्तो हो तपाईँको यो अब हाम्रा एजेन्डा जस्तो अब यहाँ तपाईँको सङ्घीयता नमान्ने पार्टीसँग पनि आज सत्तामा सँगै हुनुहुन्छ यहाँहरू। सङ्घीयता उहाँहरूले त्यो सङ्घीयता नमान्ने भनेर नआउनु पर्यो नि त। अब हामी सङ्घीयता मान्नेहरूसँग उहाँहरूसँग सहकार्य गर्दा त हामीले कुन इस्युमा गर्यौँ? हामीले पनि त सहकार्य गर्दैनौँ भनेर यहाँहरूले पनि त भन्नु सक्नु पर्यो। हामीले गर्दैनौँ भन्नु परेन, किनभने कुन इस्यु हो इस्यु हेर्नु पर्यो। पहिलो कुरा हामीले राष्ट्रियताको सवालमा वैदेशिक हस्तक्षेपको विरुद्धमा लड्दाखेरि राजा मान्नेहरूसँग पनि हामीले सहकार्य गर्यौँ है। अब देशमा लोकतन्त्रमाथि प्रहार र संविधानमाथि प्रहार भइरहेको बेलामा त्यसको विरुद्धमा लड्दा हामीले सङ्घीयता नमान्नेहरूसँग पनि सहकार्य गऱ्यौँ, होइन?
संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा, राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा हामी लडिरहँदाखेरि त्यसमा नजिक भएर साथ सहयोग गर्ने जुनसुकै शक्ति र व्यक्तिहरूसँग, संस्थाहरूसँग हाम्रो एकता, अब एकता मतलब विचारलाई पर राखेर भए पनि गर्नुपर्ने बाध्यता पर हो। होइन, विचारै जनतन्त्र, राष्ट्रियता, जनतन्त्र र जनजीविका हाम्रो सार त त्यही हो नि। विचार जे भए पनि लास्टमा गर्ने त्यति नै हो, त्यही नै हो होइन। त्यसको पक्षमा आउने कुनै पनि शक्ति संस्थाहरूसँग हाम्रो सहकार्य हुन्छ, सहकार्य हुन्छ, त्यो एजेन्डामा हुन्छ। तपाईँले यसो भन्नुभएको छ, तपाईँका पुराना सहयात्री वैद्यजीहरू हजुर संसदीय व्यवस्थाबाट अलग भएर बस्नु भएको छ। उद्घाटन सत्रमा तपाईँको त्यहाँको नेता हाम्रो गजरेलजीले उठाएको प्रश्न, उहाँले राखेका 3टा बुँदा, अब कम्युनिस्ट एकता सम्भव छ उहाँहरूसँग तपाईँहरू गर्न सक्नुहुन्छ? होइन, असम्भव त छैन। उहाँहरूले पनि अलिकति विचार गर्नुपर्छ। उहाँले उठाएको राष्ट्रियताको सवाल छ, त्यसमा हाम्रो कतै विमति नहोला। राष्ट्रियताको सवालमा विमति छैन। अब उहाँहरूले यो 52 सालभन्दा 52 सालको जनयुद्धमा हामीले उद्घोष गरेका कुराहरू कति पुरा भए समीक्षा गर्नुहोस् र पुरा नभएको भए त्यहीँबाट थाल्ने भए थालौँ भनेर उहाँले भन्नुभएको छ। र उहाँले त्यो गर्न उहाँलाई नि नैतिक अधिकार नैतिक थियो कि थिएन भन्ने लाग्छ मलाई। किनभने 52 सालमा हामीले थाल्दा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भनेर थालेको हो। तर 57 सालमा आइपुग्दा उहाँकै उपस्थितिमा भएको राष्ट्रिय सम्मेलनले, गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको एजेन्डा लिएर जाने भनेर त उहाँले पास गर्नुभएको छ। अनि त्यसमा आइपुगेको छ। उहाँले हो त्यहाँबाट भन्नुभयो भने 63मा पनि सँगै हुनुहुन्थ्यो, 63मा सँगै हुनुहुन्थ्यो। अनि तपाईँको सांसद, उहाँ पनि तपाईँको चुनाव लडेर सांसद जित्नुभयो, सिन्धुलीबाटै उहाँ जित्नु भएको हो। अब भन्दा अलिकति तितो होला। अब त्यहाँ सरकार बन्ने बेलामा उहाँले रोजेको मन्त्रालय नपाएपछि मात्रै उहाँ यति कारण हो भने क्या, त्यो पनि हो। त्यसमा मूल चाहिँ त्यो। अनि अब उहाँले अब त्यहाँबाट कुरा गर्नुभयो भने हुन्छ। 57मा राखेका एजेन्डाहरू पुरा भयो कि भएन, त्यहाँबाट हेर भन्नु पऱ्यो नि त। उहाँले 52मा पुगेर हुन्छ, अब हुँदैन। त्यसले गर्दा उहाँहरूसँग एकता असम्भव भन्ने कुरा भने उहाँहरू पनि अलिअलि सचिएर आउनु पर्यो। हाम्रा पनि अब मैले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका विरुद्धमा हामी गएका छौँ कतै भने त्यसलाई सचिएर त हामी आउनै पर्छ। यहाँले अघि पनि भन्नुभयो कि आउँछौँ कि सकिन्छौँ, हो आउनै पर्छ। अर्को कुरा, जनगणतन्त्र बनाउने जनयुद्धको लक्ष्य पनि यहाँहरूले मेटिदिनु भयो भनेर उहाँले पनि भन्नुभएको छ। जनगणतन्त्र बनाउने लक्ष्य कसरी मेटियो? जनगणतन्त्र भनेकै अब यसलाई के भन्नु, अब जनताको अधिकार, अब जनवादी राज्य सत्ता स्थापना भएको भए जनगणतन्त्र भनिन्थ्यो। अहिले लोकतान्त्रिक गणतन्त्र भनियो, होइन? अब त्यो त उहाँले नि बुझ्नुपर्ने, हामीले नि बुझ्नुपर्ने कुरा के भने हामीले एक्लै युद्ध लडेर जनगणतन्त्र स्थापना गर्न सक्ने अवस्था नभएपछि लोकतान्त्रिक गणतन्त्रको लागि तयार भएका शक्तिहरूसँग सहकार्य गरेर लोकतान्त्रिक गणतन्त्र आयो त। कहाँ हामीले लक्ष्य छोडेनौँ नि। लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरूसँग पनि हामीले सहकार्य गऱ्यौँ, लोकतान्त्रिक गणतन्त्र आयो। अब यसलाई तपाईँको शब्दमा भन्दा त तपाईँको अङ्ग्रेजीमा भन्नु भने त एउटै हो नि। भनेपछि उहाँहरू पछाडि हुनुहुन्छ, यहाँहरू धेरै फड्को मारेर अगाडि आइसक्नु। उहाँहरू फेरि पनि पछाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ। तपाईँहरू धेरै फड्को मारेर अब यो ट्रेडिसनल परम्परागत उसमा चाहिँ उहाँहरू जानुभएको छ। अब उहाँ त्यो मार्क्सवादको किताबभित्र नेपालको क्रान्तिको कुरा खोजेर भिडिँदैन, नेपाली समाजमा खोज्नुपर्छ। नेपाली क्रान्तिको कार्यदिशा नेपाली समाजभित्र पसेर खोज्नुपर्छ। मार्क्सवादको किताब मात्रै पल्टाएर त्यहाँ उसमा एकता सम्भव छैन। अहिले बुद्धिजीहरूसँग एकता भन्ने कुरा सम्भव देखिएन। असम्भव दुनियाँमा केही पनि छैन। अब उहाँले अलिकति सचेर आउनुभयो भने हामीले पनि मैले हामीले पनि जनतन्त्र, जनजीविका, राष्ट्रियताको विरुद्धमा काहीँ गएका छौँ भनेदेखि हामी सचिएर आउने हो। उहाँहरूले पनि तपाईँको यो परम्परागत मार्क्सवादको किताबभित्र मात्रै होइन, नेपाली समाजभित्र नेपाली क्रान्तिको कार्यदिशा भेटिन्छ भनेर आउनुभयो भने एकता अझै पनि सम्भव छ। अहिले अपेक्षा के गरिएको थियो भने तपाईँहरूले राष्ट्रिय सम्मेलनबाट एकाएक महाधिवेशन गरिदिनु भयो। त्यो त तपाईँका कार्यकर्ताले भोलिको दिनमा कसरी समीक्षा गर्लान्, के बोल्लान्, त्यो आफ्नो ठाउँमा छ। यिनीहरूले राष्ट्रिय सम्मेलन
र अहिलेको महाधिवेशन भनौँ अगाडि केही कम्युनिस्टहरूलाई एकता गर्छन् कि विप्लवहरूको कुरा छ अन्य पार्टीहरूको कुरा छ कम्युनिस्ट पार्टीहरूको त्यो गर्छन् कि भन्ने कतै कतै आश थियो तपाईँले गर्न नसक्नु भयो कि अथवा त्यतातर्फ यहाँहरूले ध्यानै दिनु भएन होइन ध्यान नदिने कुरा भएन हामीले अपिल गरेका हौँ अब छुट्टै उहाँहरूसँग बसेर छलफल हामीले गर्नु नभ्याएको पनि होला त्यो उद्घाटन सत्रमा पनि बोलाउनु भएन बोलाएको उहाँहरू व्यस्तता कता उहाँ पश्चिमतिर कार्यक्रम छ हाम्रो भन्नुभयो आइपुग्नु भएन तपाईँको डाक्टर बाबुराम भट्टराई त उपस्थित हुनु भएन उहाँको पार्टीबाट बाबुराम भट्टराईलाई व्यक्तिगत निम्तो हामीले दिने कुरा भएन हामीले संस्थागत रूपमा पार्टीलाई निम्तो दिएका हौँ पार्टीको अध्यक्ष उपेन्द्र यादव आउनु भएको थियो देखाएको थियो उपेन्द्र यादव आउनु भएको थियो बाबुराम भट्टराईलाई व्यक्तिगत निम्तो नदिएको हो अब संस्थागत रूपमा पार्टीलाई निम्तो दिँदा उहाँ आउनुभएको भए राम्रो हुन्थ्यो अब उहाँ आउँदा पनि हामीले फेरि नराम्रो भन्नु परेन छिन्न भिन्न हुनुहुन्छ यहाँहरू कम्युनिस्ट जसरी जनयुद्धमा सँगै साथ सहयोग थियो कता कता यो महाधिवेशनमा उहाँहरू नहुँदाखेरि केही नपुगेको जस्तो लागेको छैन अनि त्यस्तो अनुभूति हुने कुरा व्यक्तिगत रूपमा अनुभूति हुने कुरा भयो र हामी छिन्न भिन्न मात्रै भएका छौँ भन्ने कुरा पनि बुझ्नु भएन हामी युनाइटेड पनि भएको छौँ एकीकृत पनि भएको छौँ अब अहिले तपाईँको थुप्रै साथीहरू अब हामीले एकैपटक तपाईँको 10वटा कम्युनिस्ट पार्टीहरूको एकता त तपाईँको 73 सालमा हामीले गऱ्यौँ है र त्योभन्दा पछि अब फेरि पनि अस्ति विप्लवजीहरूसँग बस्नुभएको साथीहरू अरू समूहबाट साथीहरू फेरि पनि अस्ति भर्खर मात्रै पनि मोहन विक्रमको मसालबाट साथीहरूको अहिले भर्खर हामी यहाँ आइपुग्नु भएको छ र हामी अहिले एकताको अपिल गरिरहेका छौँ अब एकताको लागि तयार भएको शक्तिहरू व्यक्तिहरू संस्थाहरू आउँदै हुनुहुन्छ हामी यो ढोका खुलाइरहेको छौँ अहिले महाधिवेशनले हामीले गर्ने मुख्य कुरा विचारको संश्लेषण हो यो विचारको वरिपरि आउने कोही पनि संस्था व्यक्ति पार्टीभित्र महत्त्वपूर्ण भूमिका जिम्मेवारी लिएका नेताहरूले छोड्दै जानुभएको छ अरू सानातिना बटुल्दै हुनुहुन्छ यहाँहरूले महत्त्वपूर्ण जिम्मेवारी लिएका छोड्दै जानु भएको छ भन्दा पनि अब त्यस्तै देखियो अब अस्ति ओलीका अब एउटा कुरा गर्ने यात्रामा तपाईँको सबैजना पल्लै छेउसम्म जान्छन् भन्ने हुँदो रहेछ कि कोही तपाईँको अलिक डह्रो बलियो भनेको मान्छे अब थाकेर म चाहिँ अब गएँ है अब म त यतै बस्छु भनेर बस्यो भने के गर्नुहुन्न या मैले यहाँलाई जोड्न चाहेको कुरा के भने जति पनि साथ छोडेर जानुभएको छ नि ती नेताहरू सबैले दोष चाहिँ अध्यक्ष प्रचण्डलाई नै दिनुभएको छ प्रचण्डको कमजोरीकै कारण उहाँहरूले छोडेर जानुभयो वास्तविकता के हो यो पनि जानौ न होइन प्रचण्डको कमजोरी त्यो चाहिँ तपाईँको उहाँले छोड्दा प्रचण्डले कमजोरी भनेदेखि यो म कहाँ सहमत छैन भने नि प्रचण्डको कमजोरी भयो उहाँहरूले छोडेर जानुभयो जस्तो अब बादलजीहरूले प्रचण्डको कमजोरी भयो भन्ने मतलब चाहिँ के हो मैले बुझ्दिनँ होइन तपाईँ हेरिरहनु भएको छ अब वैद्यजीहरू विप्लवजीहरू प्रचण्डको कमजोरी भन्नुभयो प्रचण्डको कमजोरी भने प्रचण्डभन्दा अलिक परिष्कृत खालको अलिक क्रान्तिकारी विचार सहितको क्रान्तिकारी पार्टी निर्माणको अभियान त चलाउनु भएन नि त उहाँहरूले पनि उहाँको कमजोरी हो भने त्योभन्दा त सुधारिएको कुरा उहाँले चलाउनु पर्छ नि त भने उहाँ दोष लाउनु भयो ठिक छ अनि त्यसको पनि प्रमाणित भइसक्यो क्या विप्लवजी वैद्यजीहरू हामीसँग हिँड्नु भएको नि 1 दशक हुन लागिसक्यो त अनि अहिलेसम्म उहाँहरूले क्रान्तिकारी कार्यदिशा के हो र क्रान्तिकारी पार्टी निर्माण गर्ने आधारमा उहाँहरू कति कहाँसम्म पुग्नुभयो गर्नुभयो के त यो प्रश्न छ त्यसो गर्दा उहाँहरूले मात्र एउटै के काम गर्नु भने यो यही संविधान अलिक प्रगतिशील बन्थ्यो त्यही संविधान बनाउनमा अलिअलि बाधा हाल्ने भन्दा माथिको काम त केही पनि गर्नुभएको देख्दिनँ उल्टो संविधानमा बाधा हाल्ने काम गर्नुभयो हो संविधानको अलिक प्रगतिशील पक्षमा किनकि अलिक बढी आवाज बुलन्द हुन्थ्यो अलिकति बढी सिट हुन्थ्यो होइन अब त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ गर्नुभयो दोष त लाउनु भयो दोष लाएपछिको रिजल्ट चाहिँ अलिकति हेरेरै हामीले पनि कुरा गर्नु पर्यो उहाँहरूले के गर्नुभयो त्यसपछि पार्टीभित्र प्रचण्डको विकल्प छैन अब निर्विकल्प भन्ने दुनियाँमा केही वस्तु हुँदैन तर अहिलेको नेतृत्व चाहिँ अब प्रचण्डको विकल्प हामी खोज्दैछौँ तर यो अस्थिर राजनीतिको मियो प्रचण्ड हो भनिदिन्छन् क्या यसलाई आफ्नो ढङ्गले परिभाषित गरौँ म गतिशील राजनीतिको चाहिँ एउटा पात्रको रूपमा यहाँले उभ्याउनुहुन्छ म बुझ्छु तर अस्थिर राजनीतिको मियो भनेर फेरि बुझिदिन्छन् अरू अस्थिरता साथीहरूले देख्नुहुन्छ त्यो गतिशीलता हो भन्ने मेरो जहाँ प्रचण्ड छिर्यो त्यहाँ अस्थिरता निम्ति हाल्यो भन्छन् क्या होइन एकै ठाउँमा बसेर गतिमा हाम्रो
किरण कमरेडहरू जस्तो हुन्छ क्या। बुद्धिजीलाई हेरौँ न भन्नु न। ती हेर्नुभयो भने हुन्छ क्या, गतिशीलताभित्र हुन्छ क्या। राम्रो नराम्रो काम हुन्छन्, यो अहिले तपाईँको यत्रो आत्मसमीक्षा भनेर आयो, यो पनि यही गतिशीलताबाट प्राप्त भएको कुरा त हो नि। यहाँ भएका नेगेटिभ कामहरू आए, अब हामीले यसलाई सकारात्मक जाने कुरा गतिभित्रै हुन्छ क्या सबै थोक चाहिँ। 2-4 सिट बढाउन सकिन्छ कि भनेर हो कि? सिट बढाउनु नबढाउनु के अर्थ छ भनेको? डर छ नि त। डर भनेको तपाईँको अब 2-4 जना साथीहरूलाई यसो तलब खुवाउने कुरा मात्रैको लागि सिट बढाउने नबढाउने कुरा के हो र? नेपाली जनताको हितमा काम गर्न सकिन्छ भनेदेखि 2 जनाले 1 जनाले गर्दा पनि हुन्छ र सिट मुख्य कुरा होइन। अहिले तपाईँको नेपालमा समाजवादी क्रान्तिको कार्यक्रम त जनतालाई यो अहिलेसम्मको उपलब्धिको अनुभूति दिने हो क्या। सिट महत्त्वपूर्ण कुरा होइन भने तपाईँहरू बहुपदीय प्रणालीमा किन जानु पर्यो? बहुपदीय प्रणालीमा त यो सामूहिक नेतृत्वको कुरा पनि हो होइन। अब भाग नपुगेर त बनायो भने तपाईँहरूले भाग किन अहिले पुगिरहेको छ त? तपाईँले के भन्नुभयो होला? अहिले हामी एउटा अध्यक्ष मानेर सबै स्थायी समितिका अनि त्यसपछि पोलिट ब्युरो केन्द्रीय समितिले गइरहेछौँ काम गर्नुलाई। भित्र आन्तरिक प्रतिस्पर्धा निकै होला नि त होइन। अहिले तपाईँको यो बहुपदीय भन्ने चाहिँ अब कार्यविभाजन कामको बाँडफाँड पनि भनेर बुझौँ न यसलाई चाहिँ। कामको बाँडफाँड भनेर बुझ्दा हुन्छ यसलाई, त्यस्तो धेरै छ। के छ अब महाधिवेशनबाट सर्लक्कै प्रचण्डजीले भनेको पदाधिकारी आउने हो कि अथवा प्रतिस्पर्धा हुने देखिन्छ? के छ छनक त्यहाँभित्र? होइन, अब हामी अहिलेसम्म प्रचण्डजीले भनेको भन्ने कुरा पनि यो पनि अब नभनौँ। हामीले चितवनको महाधिवेशन पनि हेरेका थियौँ कि हामी त्यतिखेर पनि प्रचण्डजीले भनेकै आएको चाहिँ होइन। अब मूल नेतृत्व भएकोले गर्दा उहाँको अलिकति बढी भूमिका रहन्छ भन्ने खाले कुरा सही नै हो। तर अब पार्टीमा सकेसम्म हामी सर्वसम्मत गर्ने दिशामा जान्छौँ। प्रतिस्पर्धा हुँदैन उसो भए? हुँदैन भनेर त्यसलाई चाहिँ तपाईँको हामीले कहाँ नियोजन निषेध गर्ने कुरा हुन्छ। तर आकाङ्क्षी नेताहरू धेरै देखिनु भएको छ नि, बाहिर खुल्नु त भएको छैन, तर आन्तरिक रूपमा यसो मन बुझ्ने हो। आकाङ्क्षी भन्दा पनि योग्यता र क्षमताको आधारमा सबैलाई उचित खालको जिम्मेवारी दिने गरिकन हामी योजना बनाउँछौँ। अब सकेसम्म सर्वसम्मत भन्छौँ, सर्वसम्मतमा जान प्रयत्न गर्छौँ। भएन भने त फेरि हामीसँग निर्वाचन आयोग छ, निर्वाचनका गतिहरू हुन्छन्। अब कार्यकर्ताको मन जितेर अब हुनु पनि पर्छ, हुनुपर्छ। भएन भने त के हो, सहमति भएन भने त कार्यकर्ताको मन जितेर जानुपर्छ त के हो। अब गठबन्धनको कुराकानी गर्न चाहे, यहाँहरूले भन्नुभएको छ गठबन्धन अलि लामो समय लानुपर्छ भन्नुभएको छ। तर यही गठबन्धनलाई बाहिरबाट हेर्नेहरूले के भनिदिन्छन् भने माओवादी र अर्को नयाँ पार्टी एकीकृत समाजवादी पार्टी यिनीहरू चुनावमा जान एकदमै डराएका छन्। अवस्था त्यस्तो छैन, यिनीहरूको माहौल छैन। त्यही भएर गठबन्धन भनेर त्यसैको कङ्ग्रेसको फेरो समातेर घुमिरहेछन् भनिदिन्छन् यहाँहरूलाई। अब एउटा कुरा के बुझिदिनु पऱ्यो यहाँहरूले भनेदेखि गठबन्धन चुनावको लागि पनि अब भित्री रूपमा कसैको होला म जान्दिनँ। अब काङ्ग्रेसको फेरो समातेर गठबन्धनले चुनाव जित्दैन भन्ने कुरामा माओवादी केन्द्र स्पष्ट छ। काङ्ग्रेस आफ्नो अब नेपालको सबैभन्दा अहिले देख्दाखेरि संसदमा त एमाले नै छ, एमाले अगाडि ठुलो छ। तर अहिले बाहिर पब्लिकमा अब चुनावमा जाँदाखेरि सबैभन्दा ठुलो दलको रूपमा स्थापित हुने दल हो माओवादी, होइन काङ्ग्रेस होइन। अनि त्यो मोर्चा चाहिँ तपाईँको कमजोरहरूले गर्ने हो क्या, ठुलो बलियोले मोर्चा गर्दैन क्या। ऊ त तपाईँको आक्रमण गर्ने हो, उसँग जुझ्नलाई चाहिँ अरूहरूले तपाईँको मिल्ने त हो। त्यसले गर्दा काङ्ग्रेसले हामीसँग मिलेर मोर्चा गर्छ भन्ने कुरामा म सहमत छैन। हामी होला विशिष्ट ठाउँमा विशिष्ट केही नेताहरूलाई ल्याउनै पर्ने छ भने व्यक्तिलाई ल्याउनै पर्ने छ बारेमा अब त्यही अब हाम्रा दुईपट्टि भोट बाँडिँदाखेरि एउटा अर्को चाहिँ हामीले नचाहेको शक्ति एमाले स्पष्ट भन्नुहोस् न, एमाले नचाहेको शक्ति एमाले मात्रै भनेर हुँदैन, एमाले पनि चाहेको पनि हुनसक्छ कि त्यहाँ फेरि पात्र विशेषमा के पनि हुनसक्छ, त्यसो पनि नभनौँ। एमालेसँग पनि मोर्चा हुनसक्छ। अब त्यो भोलिको कुरा त राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन, देखिसक्यो। त्यसले गर्दा त्यसो पनि नभनौँ। नचाहेको शक्ति नचाहेको व्यक्ति हुने ठाउँमा अलिकति काहीँ होला त जान्दिनँ म। र यो गठबन्धन चाहिँ अहिले यही लोकतन्त्रको सुदृढीकरण र हामीले अब यो व्यवस्था बचाउनको लागि र अब पुरा यो संसदको अवधि हामीले अब लगभग जान पनि लाग्यो। त्यसलाई पुरा अगाडि जाने र संविधानको रक्षा गर्ने भन्ने हिसाबमा हाम्रो गठबन्धन हो। अब समाजवादी एकीकृत समाजवादीका साथीहरूले अब पार्टी नयाँ बनाउनु भएको र अब अलिअलि हिजो वामदेवजीले त्यत्रो पार्टी बनाउँदा पनि 0 सिट आएको, त्यही मात्रै कुरा आम पब्लिकले बुझिरहेको कुरोले
पनि नहोला, आज अलिक फरक परिस्थिति पनि फरक होला, परिस्थिति होला। परिस्थिति होला के होला उहाँहरूको म जान्दिनँ। अब चुनावमा जाने अहिलेको परिस्थितिमा चुनावमा जान डराएर पार्टीहरू स्थापना भएका छैनन्। डराएको होइन यहाँहरू, होइन, चुनाव भयो भने जान सक्नुहुन्छ यहाँहरू। अनि चुनाव त कि त बहिष्कारको नीति लिएर तपाईँको सशस्त्र सङ्घर्षमा जानु पऱ्यो कि जानु पऱ्यो, जान सक्ने नसक्ने कुरै भनेर चुनावमा जान्छौँ नि हामी। भयो भने होइन, चुनाव गराउँछौँ, चुनावमा जान्छौँ, चुनाव गराउने पनि त हाम्रो दायित्व हो, कर्तव्य हो। किनभने सरकारभित्र छ, हामी पनि सरकारमा छौँ, चुनाव भयो भने चुनाव गराएर चुनावमा जान्छौँ हामी। अब अन्ततिर छौँ, मैले एउटा छुट्टीको कुरा भन्छु। तपाईँको नेता राम कार्कीले फरक राजनीतिक दस्तावेज पेस गर्नुभएको थियो, त्यसमा केही छलफल पनि भयो भन्नुभएको थियो यहाँले अनौपचारिक कुराकानी गर्दै गर्दा। उहाँको दस्तावेजतिर के छ? राम कार्कीले लेख्नु भएको दस्तावेजमा त्यस्तो नित्यान्त नयाँ र ऊ छैन र धेरै कुराहरू, उत्पादनका कुराहरूलाई जोड दिनु भएको छ, युवा स्वरोजगारका कुराहरूलाई जोड दिनु भएको छ भन्ने कुराहरू सुनिएको छ। ती कुराहरूलाई अर्को भाषामा, फरक भाषामा अध्यक्षको दस्तावेजमा समेटिएको छ। अब कुरा के भयो भन्दाखेरि अध्यक्षको दस्तावेज अहिले हामीले अघि तपाईँले पनि भन्नुभयो, यो महाधिवेशन र राष्ट्रिय सम्मेलनको बिचमा पनि हाम्रो अलिक पछि मात्रै निर्णय गऱ्यौँ। यो दस्तावेज महाधिवेशन गर्दाखेरि दस्तावेज चाहिँ तल वडा कमिटी, टोल कमिटी, सेल कमिटीदेखि छलफल गर्दै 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 आइपुग्नु पर्थ्यो र त्यहाँबाट आउने अहिलेका प्रतिनिधिले त्यहाँको म्यान्डेट लिएर आउने हो, आफ्नो कुरा लिएर आउने होइन। त्यो कमिटीको म्यान्डेट लिएर आउनु, प्रतिनिधि चुनिएर आउनुपर्ने होइन। हामी त्यो ठाउँमा यसपालि पुग्न सकेनौँ र हामीले राष्ट्रिय सम्मेलन पो गर्ने कि भन्नेका थियौँ। त्यसले गर्दा अध्यक्षले प्रतिवेदन आफ्नो ढङ्गले लेख्नुभयो। चाहेनन् भनिदिएको छ नि यहाँहरूलाई? होइन, नभ्याएको हो, नभ्याएको र हामीले राष्ट्रिय सम्मेलन भनेको थियौँ। अब अध्यक्षले आफ्नो ढङ्गले प्रतिवेदन लेख्नुभयो, अनि कमरेड राम कार्कीले पनि आफ्नो ढङ्गले प्रतिवेदन लेख्नुभयो। अब उहाँले अध्यक्षको प्रतिवेदन पढिसकेपछि लेख्नु भएको भएदेखि अलिक थोरै हुन्थ्यो होला अथवा हुन्थ्यो होला। उहाँले उठाएका थुप्रै कुराहरू अध्यक्षको प्रतिवेदनमा समेटिएका छन्। केही कुराहरू नसमेटिएका भए समेट्नलाई अध्यक्षले अप्ठ्यारो मान्नु पर्दैन। अध्यक्षको दस्तावेजसँग बाँच्ने पाटो छैन, त्यहाँ छैन। केही कुराहरू, केही शब्दहरू मिलेको रहेछन् भने मिलाउँदाखेरि त्यो राम कार्कीजीको पनि सबै समेटिन्छ, यहाँलाई समेटेर आउनुपर्छ। उहाँले खराब कुरा उठाएका पनि छैन र अब अध्यक्षको दस्तावेजसँग बाँच्ने र त्यसको अर्थै अर्को लाग्ने गरिकन अब अहिले समाजवादी कार्यदेखि सहित त्यति धेरै मतभेद छैन भन्ने हुन अन्ततोगत मतभेद छैन त्यहाँनिर। अब अन्तमा माओवादी कस्तो बन्छ, कसरी जनतासँग जान्छ महाधिवेशन पछि? माओवादी जनताको पार्टी बन्छ र अब जनताको पार्टी बनेर जनताको प्रिय मित्र बनेर जान्छ। जनताको मन जित्छ। जनताको मन, मैले अघि पहिले नै भनिसकेँ, जनताको मन जित्दैन भने, जनताको पार्टी बन्दैन भने माओवादीको अवसान हो। अध्यक्षले आत्मसमीक्षा गर्दै गर्दा अन्य नेताहरूले गर्नुपर्छ कि पर्दैन? मैले सुरुमै भने अध्यक्षको मात्रै यो अध्यक्षले आत्मसमीक्षा गर्नुभयो, यो समीक्षा हो र आफ्नो ठाउँबाट, आफ्नो तहबाट कति प्रतिशत हो के हो हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। गल्ती गरेका माओवादी नेताहरू सुध्रिन्छन्? अब ठ्याक्कै भने जस्तो नहोला, तर नसुध्री सुखै छ। सुध्रिनन् भने यसको अवस्था सकिन्छन् कि नेता सकिन्छन्, सुध्रिनेले पार्टी लिएर जान्छन्, सबै सुध्रिने भने पार्टी सकिन्छ। सकिन्छ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार। धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रभित्र उठेका विविध प्रसङ्गहरू, विशेष गरी अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन र त्यसमाथि भएका छलफल र निष्कर्षका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका नेता, स्थायी कमिटी सदस्य पेशल खतिवडा। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।